समय आफ्नै गतिमा चलिरहेको छ र समयको गतिसँगै विश्वमा परिवर्तनको लहरले संसारमा दिनहुँ अनेकौं घटनाहरू निम्त्याइरहेको छ र ती घटनाहरूमध्ये एक हो भ्रम। नमस्ते शंकर काका। ओहो नमस्ते। राम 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 राम। चिटिक्क परेर कता हो त नि बाबु? विदेश जान लागेको काका। हिजो बेलुका तपाईँको घरतिर गएको थिएँ तपाईँले भेट्छु भनेर। किन जान लाग्यो हो त नि विदेश? विदेश जान पर्यो नि काका। सबै साथीहरूले ठुल्ठुला घर बनाइसके। घर बनाउनको लागि टन्न पैसा कमाउन विदेश जान लागेको। घर बनाउनको लागि विदेशै जानु पर्ने? जाने। अनि बुवाले एक्लै छोडेर जान लागा हौ? हजुर काका, तपाईँहरू हुनुहुन्छ नि, यसो हेरिदिँदै गर्नु होला न बेला बेला गएर है। भइहाल्छ नि, म यसो बेला बेला गएर हेरिदिउँला नि। ल त काका, ढिला भइसक्यो, म लागिहाल्छु है। ल ल बाबु। आजकलका केटाकेटीहरूलाई कुनो देख्नै हुन्न, चिप्किहाल्नुपर्छ। धन्न मेरो घर परिवारमा यस्ता कोही छैनन्। धन्य प्रभु, प्रभुको जय होस्। के को यहाँ हो? घाँस काटिस्? अघि नै हो। अनि भैँसी धोइस्? अघि नै हो। चिया पकाइस्? अघि नै हो। अनि दाम्नोलाई खुवाइस्? अघि नै हो। अनि मलाई दिइस्?
अघि नै हो। ए म लिएर आइहाल्छु है। लिनुस् लिनुस्। अनि अब कति दिन बस्नुहुन्छ त नि हजुर? खै अब यतै बस्नु पर्ला नि, जागिर पनि यतै छ। ओए सुन्नुहोस्, चिया त चिसो छ नि, तताएर लिएर आइज ल। अघि भर्खर तताएको त हो नि। ले भने चाहिँ खुर्को तताएर लिएन ल। यो बुढो कति झ्याउलानी गर्छ। भनेको मन त्यो खुर्को। माला ल म पनि अब लाग्नुपर्छ है क्या। बसेको भए हुन्थ्यो नि। आफ्नै घर हो, आउँदै गरौँला नि। दिउँसोतिर मोही खान आउनुहोस् न। मोही मात्रै होइन, दुध दही पनि खान आउँछु। ल ल शङ्करजी, म लागेँ है त। सङ्खेबा ओए कसो सङ्खेबा भनेको तैँले? कसले भनेको? दयाराम दाई छ नि। फेरि के गर्यो त्यो गोरुले? आज फेरि बितायो त्यसले। नमस्ते नमस्ते। तँहरू खाएको गम्म गर झगडा गरेर आउने होइन? हिजो त उनीहरू कस्तो भएछ? तँलाई जति भन्दा नि लागेन होइन? पख्नुहोस्, नहान्नुहोस् यसलाई। पहिला कुरा त सुन्नुहोस्। हामी बाउ छोराको बिचमा आउने तिमी को? म यिनीहरू पढ्ने स्कुलको नयाँ हेडमास्टर हो। तपाईँ आवेशमा नआउनुहोस् र आफ्नो बोल्ने शैली सुधार्नुहोस्। खास गरी कुरा के हो बाबुहरू, मलाई स्पष्ट भन त। म भन्छु सर। ल दयाराम के हो? साले दयाराम हुन्छस्? ओइ दयारामलाई दयाराम नभनेर के भन्ने मुला? डिआर भन् डिआर। ओ दयाराम, तेरो छम्म त अर्कैसँग झ्याप भएर हिँडिरहेछ त। साले मेरो दिलमायालाई चौचौ खान्छस्? दिलमाया तेरो कसरी भयो? के भनिस् रे? ठोक केटा हो यसलाई। ए सर आउनु भएको छ। सर सर भागौँ भागौँ। फिटार छ भनेर दादा देखाउँछस्? सक्छस् भने मेरो गाउँमा आइज। लड्ने होस्? आइज त्यसो भए।
तेरी यार आफूलाई उहाँ कति काम छ यस्तो फुच्चेहरूको चक्करमा लड्न आएर थाकियो ए आइज है ओए आइज न त नि यो सब कुरा हो सर। दाइले उहाँ विदेशमा बसेर कति दुःख गरेर पैसा कमाछ, त चाहिँ यहाँ बसेर उडाउने गोरु। छोड्नु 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 धेरै हात नउठाउनुहोस्, गल्ती दुवैजनाको छ। गल्ती यो गोरुको छ, यसलाई केटीसँग लपक्क टाँसेर बस्नु पर्ने। यसलाई त म जा त्यो बाबु र नानीको खुट्टा समातेर ढोक, माफी माग जा। पर्दैन दयाराम, खुट्टामा ढोक गर्नु पर्दैन। तिमीहरू दुवैजनाले दिलमायालाई माफी माग। आऊ यता आऊ नानी, माफी माग दिलमायालाई, सरी भन्न तिमीहरूले। सरी दिलमाया। अनि हात मिलाऊ। सरी सरी दयाराम। स्कुल पढ्ने होइन, खालि झगडे मात्रै गरिरहेछ। यति पकाउँछ क्या चराले खाने जति। चरो त होइन नि गाँठे म तिउन हाल। खानुहोस् न, दिँदै दिँदै किन आत्यो हजुर? ए तपाईँको आउने बेला यही हो? आउनुहोस् आउनुहोस्, बस्नुहोस्। माझलाई ठाउँ छोडिदे अलिक सर। दिनभरि बाहिर लखर डुलेर राम्रो काम गरेर आउनुभयो होला नि, होइन? तँलाई केटी चाहिने, अलि यता आइ त। ला तँलाई गतिलो काम गरेर हिँड्न त केही पनि जाने छैन। कता हिँड्न लाग्नु? बस्दिन म यो घर, छोड मलाई। बाबु त्यस्तो नभन न। बाबु बस्दिन। बाबु यो घरको चाला मलाई ठिक छैन। त नि त खुब पैसा छ होइन? के गरेर मैले? अझ के गरे भन्छेस्? तैँले गर्दा तेरो छोरो बिग्रेको बुझिस्? अझै बढ्ता बोल्छेस्? खुक्क सुत यहाँ। सुत भनेपछि सुत्न म पर्छ। अलि यता आइज। ठुलो छोराले फोन गर्छन् कि गर्दैनन्? गर्छ, लाइकको छोरो भनेकै त्यही हो। अरू गोरुहरू त हजुर बा। ओहो मेरो नाति सन्चै छौ? के छ खबर? ल यता बस। नाति ठुलो भएछ। हेर कति कालो भएछ। आमामामा नाति। ल हेर छोरी पनि आइरहेछ गाँठे। के भयो छोरी तिमीलाई? किन रोक्यौ? लक्ष्मी नानी के भयो तिमीलाई? के भयो नानी तिमीलाई? 81 आयौ त, अनि जै खोइ त। कुरा नगर्नुहोस् त्यो मुर्दाहरूको। लक्ष्मी छोरी। हजुर आमा। के भयो छोरी? तपाईँको ज्वाइँ छ नि, अर्को बिहे गर्दैछ। के रे छोरी? मामा। हो बुवा, साँच्चै हो बुवा। यति ठुलो छोरा भइसक्यो, के मति बिग्रियो त्यसको? म त्यससँग छोडपत्र लिन चाहन्छु। त्यस्तो भनेर कहाँ हुन्छ र छोरी? त्यस्तो नभन। छोरी के गर्यो त्यो पाजीले? मलाई भन। कोही केटी देख्नै हुँदैन, बोल्न गइहाल्छ। जोसँग नि मस्की बोल्छ। तपाईँको ज्वाइँ छ नि, अर्को बिहे गर्ने तर्खरमा छ। भयो छोरी, त्यो पाजीको कुरा नगर। तेरो बाउ जिउँदैछ, त यहीँ बस। म पाल्छु तिमीहरूलाई। मैले त्यस्तोलाई छोरी दिएर ठुलो गल्ती गरेँ। मान्छे त राम्रै घरको हो, पहिला त सोझो जस्तो थियो, अहिले किन त्यस्तो भएछ? ज्वाइँ जस्तो भए पनि छोरा त लाखौँमा एक छ। मैले पूर्व जन्ममा राम्रो काम गरेको रहेछु, त्यसैले त देउता जस्तो छोरो पाएँ। मेरो जेठो छोरो, मेरो आज्ञाकारी छोरो शिवजी। जोस् स्कुल पढ्दा रमाइलो हुन्थ्यो है? त्यही त रमाइलो त हुन्थ्यो नि। 4 कक्षा भन्दा माथि बाउ आमाले पढ्न दिएनन्, सानीमा बिहे गरे। तिमी त
केटा मान्छे पढ्न पाइहाल्यौ नि अनि यति समयसम्म किन बिहे नगरेको तिमी बिहा गरेर गइहाल्यौ कोसँग बिहा गर्ने ठट्ट नगर नि तिमी पनि के गफ चल्दैछ यता यसो हाँसो ठट्टा चलिरहेको हामीले सुन्न मिल्छ केही होइन ल माला अहिले मलाई हतार छ म लागेँ है ल है शङ्करजी है बस्नु न खाना खाएर गयो हुन्छ नि खाँदै गरौँला नि के चिन्ता भयो र के को खाना मात्रै यतै बस्न भने हुन्छ नि यो पनि त आफ्नै घर हो क्यारे ओए कसको फोन आज जाँदै हेर अरू कसको हुने नि छोरीको फोन होला नि त जान कसको रहेछ हुन्छ नि अलिकति सुन्नु कति झ्याउलानी गरेको हो के मोबाइल ल्याउनु पनि एक दिन लगाउँछु फेरि कतै हिँड्यो कि खाना पकाउन हिँडेको नि जा जा हेलो ओए कोस् त मलाई मूर्ख बनाउँछस् हाँ केटा भएर केटीको आवाज निकालेर कुरा गर्छस् कोस् भन्छ त नत्र तेरो जिब्रो थुत्दिन्छु मैले अनि काट्यो बाबा मेरो मोबाइल कसको फोन आएको यो खै थाहा नै भएन त अझै ढाँट्छेस् बाबा गाली नगर्नु उसलाई मैले गरेको अब आइन्दा यो नम्बरमा फोन नगर भन् त्यसलाई को हो त्यो साथीले गरेको नगर फोन सकिहाल्यो नि हुन्छ बाबा अबदेखि फोन नगर भन्छु जाऊ कहाँ जानु पर्ने हो यिनीहरूको सन्तानलाई जिउँदै खाल्टालेर हाल्नु पर्ने खालका छन् कस्ता कस्तालाई साथी बनाउँछ र कुन्नी आफ्नो पालामा भने एउटा लभ लेटर लेख्न सकिएन तरकारी सर हुन्छ र नाति खान्छस् चाउचाउ खाएको अगा छस् जाति छ नाति यो हो के नजाति त शिवजी पनि दसैँमा आउँदैछ त्यसलाई यसपालि राम्री केटी खोजेर बिहा गरिदिनुपर्छ केटी चाहिँ मेरै माइतीतिरको हुनुपर्छ है राम्री पढलेखी केटी बिहा गरिदिनुपर्छ छोरालाई कति नै उसको माइतमा मात्रै केटी छन् जस्तो गर्छु भने हाम्रो गाउँमा छैनन् त्यहाँ तल पख भनेको सुनेनस् ओइ पख भने पख कहाँ जान लाग्यो त पख भनेको सुनेनस् छ्या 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 आज पनि रक्सी खाएर आएको त हेर्नै भयो हात नहुन्नु अझै मुख मुखै लाग्छस् जति पनि लाग्दैन तँलाई अझै घुच्छस् हात नहाल्नु भनेको होइन बाबु बाबु नगर न बाबासँग किन झगडा गरेछौ बाबु हजुर पनि किन झगडा गरेको यता आउनुहोस् न हजुर पनि बाबु लाउनु झगडा नगर्नु न तर दसैँमा आउँदा मलाई जसरी पनि बाइक चाहिन्छ अहिले त बुक्क गरेर कोठामा छु त बाहिर नजाऊ है ल दाइ नमस्ते सर नमस्ते नमस्ते पहिलाको भन्दा त धेरै सुध्रेछौ कपाल चाहिँ अलि लामो रहेछ भोलि काटेर आऊ है हुन्छ सर खै त तिम्रो टाई त छैन नि त खै त तल युनिफर्म पनि छैन ठिक छ सर भोलि म सबै लगाएर ल आउँछु है त हस् है ल ल जाऊ जाऊ कक्षामा
कुद हेर त ओइ त यार त्यसको बाइक बाइक छ त बाइक त दामी छ है। कसको दाइको ए या हेलो दाइ भाइ के छ तेरो खबर? के गर्दैछस्? अनि सन्चै छस् क्यारे? ठिकै छ दाइ। अनि हजुर सन्चै हुनुहुन्छ? भाइ यो दसैँमा आउन पाइन, कम्पनीमा काम झगलो नि। तपाईँकी बहिनी मेरो घरकी बुहारी। चिन्तै नगर्नुहोस् न त, बरु कहिले के गर्ने चाहिँ त म लगन हेर्छु। बरु बडो अहिले यो बिहाको लगन पर्ने छ, हुन्छ मिलाउला त्यस भए। लगन हेरेर फोन गर्नुहोस्। हजुर म अहिले अलि बिजी छु, हजुर। अहिले लाग्छु। ए ल हुन्छ हुन्छ। म एकदम ढुक्क है। ए हस् हुन्छ। ल तपाईँ चिन्तै नगर्नुहोस्। हस्। ए घाम पनि अहिले जानु पर्ने। आउने बेला त भयो, अहिलेसम्म किन आएन? आइपुग्नु पर्ने। छोरा तँ आइस? बाबु छोरा बाबु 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 बुवा नमस्कार। के को नमस्कार? हाँ बुवा त्यस्तो होइन। कस्तो होइन? कस्तो होइन? के हो यो तमासा? त्यस्तो होइन ससुरा बा। के भयो? पहिले मेरो कुरा त किन सुन्नुहोस्। झैला हान्नु भएको? होइन के किन झगडा तपाईँ किन गर्नुभएको? यसो गर्नुहुन्छ? त्यस्तो होइन, पहिला कुरा त सुन्नुहोस्। आमा म सुत्दिन्छु नि। तेरे शङ्करजी किन झगडा गर्नुभएको हो? खालि झगडा मात्रै। यो सब हुनुमा तपाईँको छोरीकै गल्ती छ, बुझ्नुभयो? यो सब प्रमाण सहित तपाईँको ज्वाइँले मलाई सब भनिसक्नु भएको छ। प्रमाण के छ? यो हो प्रमाण, बुझ्नुभयो? को हो यो बुस्तिग्रे? हो बुवा, यो फोटो मैले सिरानी मुनिबाट भेट्टाएको, यही हो प्रमाण। के यो साँचो हो? एक दिन म पसलमा बसिरहेको बेला लक्ष्मीलाई अर्को केटासँग स्कुटीमा हिँडिरहेको देखेँ। उसले मलाई देखेर पनि नदेखे जस्तो गरी टाउको लुकाएर हिँडी। अर्को दिन फेरि घरको छतमा को केटासँग मस्की कुरा गरेकी थिए। मलाई देख्न साथ फोन काटी। पछि मैले सम्झाउन खोज्दा उल्टी मसँग रिसाएर हिँडी। अर्को पटक पनि को केटासँग अँगालो हालेर बाटोमा हिँडिरहेकी थिए। मेरो दिमागले त काम गर्नै छाड्यो। के गरौँ के नगरौँ भयो। एकछिन त लाग्यो आत्महत्या नै गरौँ कि भन्ने। पछि फेरि छोराको मायाले गर्दा त्यस्तो पनि गर्न सकिनँ। फेरि सिरानीमा त्यो केटाको फोटो भेट्टाए। उठ्नु के? उठ्नु भने कति सुतेर? उठ्नु भनेको सुनेन? के सुतेर दिउँसो दिउँसो? के हेर्या? फोटा खोइ। के फोटो? कसको फोटो? त्यहाँ थियो फोटो भर्खर। कसको फोटो खोजिरा? कसको फोटा? तिमीले लिएर यहाँ राखी थियौ। त्यो साथीको फोटो हो भनेको। साथीको फोटा? कुन साथीको फोटो हुन्छ? कति शङ्का गरेर लौ नि। फोटो चाहिएको
साथीको फोटो भन्दा नि जहिले शङ्का गर्छ जहिले शङ्का मात्र गर्छ। बस्दिनँ म तेरो घरमा, जान्छु म, मेरो बच्चालाई लिएर जान्छु। म यहाँ मेरो छोराको भविष्यको लागि आएको हुँ। यहाँ म तिम्रो लागि आएको होइन, मेरो छोराको लागि आएको हुँ। मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्। मैले तपाईँलाई चिन्न सकिनँ। तपाईँ जस्तो देउतापति पाउँदा नि मैले तपाईँलाई चिन्न सकिनँ। बाबु, एकपटकको लागि लक्ष्मीलाई माफ गरिदिनुहोस्। जय साहब, मलाई पनि माफ गरिदिनु होला। ल अब सब ठिक भयो है। बाबु को हुन् ती नानी? त्यति पनि कुरो बुझ्दिनस्? छोराले बिहे गरेर स्वास्नी लिएर आएको नि। के नाटक गर्छेस्? उठ, अब लगन जुराएर बिहे गरिदिनुपर्छ। अनि नानी, तिम्रो घर परिवारमा को छन् त नि? मेरो कोही छैन। म आश्रममै हुर्किएँ। ठुली भएपछि जागिर गर्दै कुस्मा बजारमा पढेँ। शिवजीसँग भेट भयो र सँगसँगै विदेश गयौँ। ल बुवा, हुन्छ, अब हामी पनि लाग्छौँ। कहाँ अहिले जाने कुरो गर्नुहुन्छ? सालाको बिहे सकेर अनि जाने हो, बस्नु परेन? यो घरमा त धेरै खुसीको दिन पो रहेछ। नमस्ते। नमस्ते नमस्ते। के गर्ने पण्डितजी, तपाईँकी बहिनीसँग झ्याम बाजा बजाएर बिहे गर्ने रहर त मलाई थियो नि। तर यो छोरोले अब बाहिरैबाट बुहारी लिएर आयो। अब तपाईँ नै आएर भन्नुभएको के अरे मलाई त। ठिकै छ, छोराले अर्को मन पराउँछ भने मैले पनि भन्नु के छ र। त्यही पनि अब म हेरिदिन्छु पात्रो के कस्तो छ। राम्रो साइड टक्क हेरिदिनुहोस् त पण्डितजी। ल 15 गतेको लागि चाहिँ एकदमै राम्रो छ। यही 15 गतेको लागि हो, छ, राम्रो छ एकदम। हुन्छ, म लागेँ। नमस्ते। ल नमस्ते नमस्ते। एउटा गीत बजाउ न ल बाबु। नरिसा न ल बाबु। किन रिसाएको? अहिले त हिरो बनेछस् त। नरिसा न। बरु यता हेर त, तँलाई मैले नयाँ मोबाइल ल्याइदिएको छु। कस्तो छ हेर त। खुसी भयो भाइ? वाउ, थ्याङ्क यू दाइ। अनि बाइक चाहिँ कहिले ल्याइदिने? अलिअलि लिएको थिएँ, त्यो पनि विवाहमा चलाउनु पर्यो। बुढीले मङ्गलसूत्र, तिलहरी, औँठी के पो भन्दै थिए। ओ सङ्गरजी, ओ पख्नु न। ओहो, कता हो? एकछिन। यो स्यालले यहाँ पनि छोड्ने भएन। कता हिँड्नु भएको? छोराको बिहे आँटिसक्नु भएछ। खै हामीलाई त खबरै छैन बा। गहनाहरू किन्न आउनु भयो होला। ल शङ्करजी, मैले चिनेको साथीको चाहिँ सुन पसल छ, आउनुहोस् हिँड्नु जाम। तपाईँलाई म मिलाएर गहना दिलाइदिन्छु, मेरो साथीकै हो। ल आउनुहोस्। के छ मोतीलाल, खबर तेरो यार? ठिक छ यार। अनि के छ तेरो खबर? के गर्दैछ आजभोलि? लिमिठाना हाई स्कुलको हेड सर, अब त्यतै छु। उता पछाडि घुमेर जानु न।
ऊ मालाको श्रीमान पो हो। मालालाई आफ्नो बनाउन सकिन्छ के अरे? उसको मायाले गर्दा उसको घरमै पुगिस्? के कुरा गर्छ यार? ऐ यो त रामेकी बुढी होइन र? कुन केटासँग हिँडिछे? बुढोले विदेशबाट पैसा कमाएर पठाउँछ, बुढी अर्कैसँग रमाएर बस्छे। ए राम। त्यसको माल त यार दामी रहेछ यार। बब्बाले हो नि यार। घर त सुनसान छ त, कोही छैनन् घरमा। यसो पाउन पाछा पनि आएनन् कि क्या हो? अँध्यारो अँध्यारो छ। माला, ए माला, कहाँ गइछ भने यति राति पनि? माला होइन, यो यहाँ के गरेर बसिरहेछ? कान सुन्दिनस्? यति राति पनि चिच्चै चिच्चै बोलाउनु पर्छ। यति धेरै काम छ यहाँ आफ्नो। कोही छैन नि यहाँ सघाउने घरमा। छोरी खोइ त? यतै होली नि काम गर्दैछ होला नि छोरीले, भोलिको बिहेको। बोलाइहाल्छ त्यसलाई। छोरी, ए छोरी शीतल। आमा भन्नुहोस्, म भाउजूलाई मेहन्दी लगाइदिँदैछु। ए ल ल। आँखा देख्दैनस्? कोस वे कोस त अँध्यारोमा आँखा हेरेर हिँड्न सक्दैनस्? ठोकिएर हिँड्दो रहेछ बडो। धैराम, त यता आतो बाबु, आइज भनेको।
दयाराम नलायकहरू लज लाग्दैन मलाई पनि ल्याऊ त सुरुर त खान्न मैले ल ठिक छ हामीलाई यो चाडमा होइन अनि हरूको कहानी के भन्नुहोस् मेरो कहानी के भन्छु होइन ल भन्नुहोस् झुम्म लाग्ला जस्तो भयो नि त खासै त अब झुम्म भइहाल्छ नि त दारु भन्ने कुरो दारु भन्ने सानो होइन र यो ठुलो हाम्रो जिन्दगी हो यो संसारमा जिन्दगी हो काम मुन्टी छ के यो माला हजुर के भयो किन कान्छी खोइ घाँस काट्न गइ चाहिँ होली नि अनि किन पठाकी त जान सक्दिन थिस या मैले मात्र के गर्ने हो र यत्रो गाई बस्तुहरू छ गाई बस्तु सबै बेच्दिन्छु अनि खालिस दुध बेच्दिनुस् बरु आनन्दै हुन्छ आजै बेच्दिन्छु सबै जाऊ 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 शङ्करजी यता आउनुहोस् त किन होला महाशय किन रिसाउनु भएको तपाईँ ए मान्छे पनि दुःख नमान्नुहोस् है अस्ति तपाईँको छोरोको बिहामा पनि आउनु पाइएन दुःख चाहिँ नमान्नुहोस् है आउनुहोस् बसौँ चिया पिउँ के पिउनुहुन्छ त रक्सी पिउनुहुन्छ साउनी रक्सी ल्याउ त गजब रहेछ बा यो आइमीको चरित्र भगवानले पनि बुझ्न सक्दैन भन्थे हो रहेछ भगवानले आइमाईलाई चाहिँ किन बनायो होला नि भने क्या बा यो तपाईँ के गरेको जस्तो मैले के गरेको छु र छोरा खाली रक्सी खाने छोराछोरीलाई हामीलाई सम्झाउनुको साटो हामीले नै आफूलाई सम्झाउनु पर्ने मलाई पैसा चाहियो तैँले पैसा दिनु पर्यो कि मलाई अब मेरो छुट्टी पनि सिद्धिसक्यो भोलि जाने दिन पनि आइसक्यो भोलि बिहान म जाने बेलामा म पैसा दिएर जान्छु अनि त्यसपछि नयाँ नयाँ कपडा किन्ने अनि लगाउने त्यस्तो गुजारो कुरो गरेर हुन्छ यहाँ मलाई पैसा चाहियो भने अहिले भर्खरै चाहियो क्या अहिले रातको बेलामा के गर्ने पैसा भोलि बिहान जाने बेलामा दिन्छु भनेपछि भएन अहिले सुत्नु त मलाई अरू कुरो थाहा छैन अहिले भर्खरै अहिले सुत्नु भोलि बिहान अनि पैसा दिउँ म जान्न म यहीँ बसिन्छु बाबा बाबा को हो किन बोलाएको बाहिर आउनुहोस् त
म त हिँड्न लाएको। बाबु शिवजी त जान लागिस्? म जान लागेँ बा। अनि बुहारी जान लागी हुन्? होइन बुवा, म कुस्मासम्म उहाँलाई छोड्न जान लागेको। हामी पनि जान्छौँ बुवा। अब अलि दिन बसे भइहाल्छ नि। होइन बुवा, घरमा काम छ, हामी जान्छौँ। ल बा, धेरै रक्सी नखानुस्। रक्सीले आफूलाई खाइरहेको हुन्छ। अब त स्वास्थ्यको पनि त ख्याल गर्नु पर्यो। लाउनुहोस्, यो पैसाले लुगा किनेर लगाउनुहोस्। अनि भाइ बहिनी आमा सबैको ख्याल टिका गर्नुहोस्। लगाइदिन्छु। भाग्यमानी भएस्। भाग्यमानी भयो बाबु। हामी पनि जान्छौँ बुवा। अब अलि दिन बस्या भए हुन्थ्यो नि। दाइ राम्रोसँग जानुहोस् है। चिन्ता गर्ने कुरो हो र हिँडभित्र के गर्ने, गइहाल्यो त। मलाई देख्ने बित्तिकै फोन काट्छे। पक्कै यसको चालमाला चाहिँ ठिक छैन। मलाई किन यस्तो भछ? मेरो सोच खराब हो कि म खराब हो कि यो दुनियाँ नै खराब हो? मैले त केही सोच्नै सकिरहेको छैन। दिमागले काम पनि गर्नै छोडिसक्यो। नाना थरी सोचहरू आउँछ। के भयो होला यस्तो? होइन, यो सधैँ आउँछ म नभएको बेलामा। यो केही न केही हुन खोजिरहेछ यहाँ। हेर मसिएको अर्काको स्वास्नीसँग कसरी हेर्नु मैले गाँठे। पख मलाई। नमस्ते शङ्करजी, नमस्ते। तिमीहरूको काम छैन होइन?
गफ गरेर बस्न पाए केही चाहिँदैन। आमा छोरी नि उस्तै छन्। जाऊ गर आफ्नो काम गर। जा भनेपछि जान। होइन शङ्करजी, तपाईँ जहिले नै किन रिसाउनुहुन्छ भने? केही कुरा नराम्रो लाग्यो र? यो मेरो आफ्नो मामला हो, यो मेरो घरको कुरो हो। तपाईँ जहिले पनि परिवारको बिचमा किन आउनुहुन्छ? तपाईँको काम छैन? जहिले पनि अर्काको परिवारको बिचमा आएर म आएर शङ्करजीलाई नराम्रो लागे जस्तो छ। शङ्करजी, म लागेँ है त। अनि महाराज दिनभरि हजुर कहाँ गइसियो? दिनभरि घरै छ त ऊ। तँलाई कसले सोधेर बोल्छस् बिचमा प्याच्छ? छोरी, मेरो प्यारी छोरी, तिमीलाई बाबाले कति धेरै माया गर्छ तिमीलाई थाहा छ। तिमी मलाई छोडेर कहीँ नजाऊ है छोरी। बाबा पहिला खाना खान आइनुहोस्। तैँले नराम्रो काम गरेछ छोरी। तैँले तँलाई त त्यो सम्झिँदाखेरि त बेसरी हानेर तँलाई त ए भगवान, यो मान्छेले के गर्न खोजेको? मैले के गर्न खोजेको छु र? चुप लाग त। मेरो प्यारी छोरी, मेरो प्यारी छोरी। अनि त्यो बुहारी भनौँ ती खोइ त? भाउजू कुस्माबाट आउनु भएकै छैन। ए फोनै लागेको छैन। फोन लागेन भनेपछि त्यो पहिला गई छोरालाई फोन गरेर भनिदे बुहारी पहिला गई भनेर। म सुत्न गएँ। ओके गई, त्यो पहिला गई। अब फर्केर आउँदिन त्यो। गई। बुहारी पो हो त गाँठे। को केटाले लिएर आएछ? केटा पनि हिरो जस्तो छ हो। यसले यही केटासँग रातभर रमाइलो गरेर बसी। यो पक्कै सुन्नाठै हो। छोरालाई फोन गरेर भन्नु कि क्या हो बेलुका भन्नु पर्ला। उहाँ मेरो ससुरा। नमस्ते। नमस्ते नमस्ते। अनि बुहारी को त ऊ? उहाँ मेरो भाइ हो। पहिला त कोही पनि छैन भन्थ्यौ त। साथी जस्तै हो ऊ। ए जस्तै पो हो। ल त नि है त, अहिले मलाई हतार छ, म लाग्छु। हिँडिहाल्नु पर्ने, एकछिन त बस न। तिमीलाई थाहा नै छ नि म कति हतार ल्याइरहेछु। हुन्छ हुन्छ त नि। मलाई नकचरी नाठोलाई घरसम्मै ल्याइस्। म त आफ्नै माल गतिले नभएपछि कसलाई के भन्ने र? हेर साइला,
यो हामीहरूको कामै छैन ल। हो एकदम हो। मेरी बुहारी छ नि त्यो, त्यसको त झन् के कुरा गरी साध्य छ र त्यसको संविधान आङ जिरिङ्ग हुन्छ त्यसलाई। यहाँ रक्सी थप त छैन यहाँ त भ्याइयो। तपाईँलाई धेरै भयो, जानुहोस्। हेलो बाबु, बाबु छोरा। हेलो बा, रोग छ। भाग्यमानी भएस् बाबु छोरा। अनि तपाईँ कता हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? घरमा ठिकै होला के रे? अनि बुहारीलाई कस्तो छ? छोरा घरमा त सबैलाई सन्चै छ, सबैलाई ठिकै छ। छोरी बुहारी नि ठिकै छन्। छोरा चाहिँ बुढीको कामै छैन, त्यसको त अर्कैसँग लसफस चले जस्तो छ। होइन, के भन्नुभएको बा? तपाईँ भरममा पर्नुभयो होला। उनी त्यस्तै छैनन्। होइन, म फोन गर्छु उनलाई। फोन काट्यो कि के हो? हेलो हेलो या ए बा, किन मोबाइल फालेको हँ? उसलाई बा भनिस् तैँले? वाह हो बा, किन नि खोज्नु भएको हो? वाह हैट, साला बुढा मुडै खराब गरिदियो यार। जाउँ है। कसले हान्यो? रगतै रगत भएर मुखमा त्यस्तो हालत भइसक्यो। यो त मेरो घर हो नि। आमा, ओ आमा, के भयो? के भयो? लाउन नि के भएछ? के भयो? कहाँ गएर पिटाइ खाएर आउनुभयो रहेछ? केही भएको छैन। के भएछ? जतासुकै रगतै रगत भयो रहेछ बुढा। के भयो हजुरलाई? आमा, के भयो आमा? के भयो आमा? के भयो बाबालाई? बुहारी छोरी होइन ल्याऊ त। यिनीहरूले के के भयो जस्तो गऱ्यो बा। यसो यो कुर्सी कन्जा हेरौँ त। कस्तो हुँदै जस्तो भएछ नि त है। म त मलाई केही भएको छैन, चिन्ता नगर न मेरो प्यारे बुढी। यो त बाबु आज मलाई कसरी पिट्यो तिनीहरूले? त्यो सम्झिँदा नि कस्तो भक्का नबुटेर आउँछ बाबु मलाई। जा बाबु जा, जे त्यसको सबै हातखुट्टा भाँचेर आएछ। जो जसले तेरो बाबुले पिटेको छैन आज, जा बाबु जा, गइहाल। बाबु रोक बाबु। जा बाबु जा, जबसम्म तिनीहरूको हातखुट्टा भाँच्दैनस् तबसम्म फर्केर नआइज। कसको फोन हो के बुहारी? उठाऊ न।
शिवजीको फोन हो। ए एकछिन पछि गर्नुहोस् न, म एकैछिन व्यस्त छु है। ए शिवजीको मेरो बारेमा छोरालाई किन नभने कि त? तपाईँको अवस्थाको बारेमा चिन्ता गर्ला भनेर नभनेकी होली नि त बुहारीले छोरालाई। बुढा ओ बुढा, के पाएर हो त नि यस्तो? हजुरलाई अझै पनि रक्सीले छोडेको छैन क्या हो? छोड्यो, हिजो खोल्तीमै थियो। खोइ त मेरो पर्स र ऊ खोइ त भने। के भएछ मलाई यस्तो? मेरी प्यारी बुढी, पैसा ल्याऊ त पैसा। पैसा ल्याउन भने दिनदिनै रक्सी खाएर झगडा गरेर कोसँग पिठा खाएर आउनु छ अझ पैसा भन्ने? खान्न के खान्न, पैसा ल्याउन पैसा। तपाईँले पनि कति दुःख दिन सक्नुहुन्छ हामीलाई। पैसा दियो भनेको सुन्नुहोस्। बाबा, मैले कहिले मेरो बाबाआमा देख्न पाएन। मैले तपाईँहरूमै मेरो बाबाआमा देखेँ। पहिला तपाईँ रक्सी खानुहुन्न थियो अरे, अहिले खानुहुन्छ, मेरो कारणले होला। बाबा, मलाई माफ गरिदिनुहोस्। म सानैबाट अनाथ आश्रममा हुर्केँ, कुनै संस्कार पनि सिक्न पाएन। मबाट गल्ती भए, मलाई माफ गरिदिनुहोस् बाबा। खुब पैसाले भन्दा तैँले पताइने छैन? छ भने ले न। ठिकै छ, तैँले नदिएर के भयो र? भट्टीवालीले पत्याइहाल्छ क्या अरे। आफ्नो पहिल्यै नदिने होइन पैसो, मलाई नपत्याउने होइन तैँले। यसलाई त प्याच भनेर दारा सारा निकालिदिन्छु नि। सुन्नुहोस् त, दैरमलाई पनि लिएर आउनुहोस् है। साउनी, रक्सी ल्याउ त खुरुक्क। जहिले रक्सी खानुहुन्छ, झगडा गर्नुहुन्छ, दिन्न रक्सी सक्सी छैन ओ रक्सी। साउनी, म यो गाउँको को चिनिछौ? तिमीलाई यो गाउँबाट निकालिदिनु पर्ला। रक्सी भ्याइयो के दाइ, बुझ्नु न। ए रक्सी भ्याइयो रे? रक्सी भ्याइयो कि पैसा चाहियो तिमीलाई? ए लिनु। ठिक छ, म भर्खरै ल्याइदिन्छु तिम्रो पैसा। पैसा
गरिदिनु डाक्टरलाई। आज पैसा नलि छोडिनँ मैले। ओए बुढी कहाँ छिस् त? यहाँ आइज त। कति रक्सी खान सक्छ? दिन रात रक्सी खाएको पैसा चाहियो मलाई। यहाँ अझै हान्छस्? पैसाले त पनि रक्सी खाएर आछ, हिजो पनि पिटे खाएको थाहा छैन। पैसा चाहियो कि मलाई? पैसा चाहियो। आज म जसरी भट्टीमा पैसा लिएरै जान्छु। पैसा कहाँ छ मसँग? पैसा सबै पैसा लान्छु। भएको पैसा रक्सी खाएर सिधाउने अनि पैसा भन्ने? अझै मुखै लाग्छस्? पैसाले पैसाले ला पैसाले उनीको दिनुहोस्। आया झगडा नगर्नुहोस्। भयो झगडा नगर्नु। आया मलाई दोराजको चाबीले ओइ चाबीले भने दिनुहोस्। बुहारी चाबी लौ। तैँले चाबी मलाई नदिनु खाली होइन? तैँले मलाई चाबी नदिनु होइन? तँलाई अझै हिँडी गर्छस्? बुहारी साँच्ची ल्याउ त। साँच्ची ल्याउ भनेको चाबी ल्याउ भने। आमा चाबी ल्याउनुहोस्। चाबी ल्याउनु दिनुहोस्। मलाई चाबी नदिनु होइन? मलाई आमा अया ये बानी ये बानी आमा मलाई खेलाउनु होइन तिमीहरूले? छोरी नडराउ के पनि भएको छैन। तिमीलाई बाबाले के पनि गर्नुहुन्न। छोरी यति बेरसम्म तपाईँले हेर्नुभयो र बुझ्नुभयो के कसरी र किन शङ्करले आफ्नी पत्नी, छोरी र बुहारीको हत्या गर्यो। यसबारे तपाईँ के सोच्नुहुन्छ? यदि तपाईँ नै शङ्करको ठाउँमा भएको भए तपाईँ के गर्नुहुन्थ्यो? के तपाईँ पनि शङ्करले जस्तै गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन? सोचेर भन्नुहोस्। कथा समाप्त भयो भन्ने सोच्नुभयो होला। यो समाप्ति होइन, यो त सुरुवात हो। वास्तवमा भ्रमको कारणले गर्दा शङ्कर यो अवस्थामा पुगेको हो। हामी फेरि कथाको सुरुवातबाटै लागौँ। ओ बहिनी सुन्नुहोस् त। हजुर। अपरिचित व्यक्ति गाउँमा आएको हुन्छ। यो गाउँको मुखिया बाको घर कता होला? मालाले ऊ त मणिरत्न हो, आफ्नो माइतको मान्छे। सानोमा उनीहरू सँगै पढेको हुँदो रहेछन्। के परेछ यो आँखामा? वास्तवमा यो भएको थियो। ऊ मालाको श्रीमान पो हो। मालालाई आफ्नो बनाउन सकिन्छ के अरे? उसको मायाले गर्दा उसको घरमै पुगिस्? के कुरा गर्छ यार? मैले चिनेको माला त अर्कै पो त। ए हो र यार, सरी यार। यो केटा उसको भाइ हो। बाख्राको पाटा जङ्गलतिर पसेको कारणले गर्दा
शीतल पाठालाई समात्नको लागि पछि दौडेकी हुन्छे। पाठा नभेटिँदा निराश भएर घर फर्कने क्रममा पछाडिबाट दुईजना केटाहरू नेपाली फिल्मको गफ गर्दै आएका हुन्छन्। फिल्म त हरिब लाग्यो यार। कहाँ निखिलको भन्दा त रेखा थापाको नि दामी हो नि यार। जुन केटा बुहारीलाई घरसम्म छोड्न आएको हुन्छ त्यो केटा उसको साथीको बुढा हुन्छ। वास्तवमा उसको साथी प्रेग्नेन्ट भएको कारणले गर्दा त्यही बसेकी हुन्छ। खाना हाल्दिने क्रममा नजिक आएको हुन्छ। भ्रम पार गराउनको लागि भट्टीमा गएर रक्सी पिउँछ। भ्रमले नै गर्दा केटाहरूसँग झगडा गर्छ। भ्रमको कारणले गर्दा पिटाइ खान्छ र नराम्रो भावनाहरूको कारणले गर्दा नसामा डुब्छ। तिनै भावनाहरूमा आफूलाई साबित गर्न परिवारको सदस्यहरूको हत्या गर्न पुग्छ। छोरा मलाई केही नगर भने मलाई नमार बाबु। मलाई केही नगर बाबु, मलाई केही नगर। मलाई केही नगर बाबु, मलाई केही नगर बाबु, मलाई केही नगर भने मलाई केही नगर बाबु। नाना थरी सपनाहरू देख्दै र आफ्नो सजाय भोग्दै अहिले ऊ जेलमा छ। शङ्कर प्रसादले भ्रममा डुबेर गरेको अपराधिक गल्तीको महसुस अझै पनि गर्न सकेको छैन। के तपाईँ पनि भ्रममा त हुनुहुन्न? दिदीलाई पनि यसो पकाउँछ यो त पल्ला गरेर दलबार बस्छ। हाम्रो दयाराम चाहिँ हिरो त एउटा लाइट बालिदिनुहोस् न, किन यता रातै भयो। शङ्करलाई न्यु खोज्ने मान्छे कहिले पनि बाँच्न सक्दैन। त्यसो भए लैजाउँ है विशाल सर, अफिस चाहिन्छ के अरे? चाहिन्छ के अरे आउट नभइदियोस् म। पछाडिबाट घुर्दा डब्ने यसो हल्का
Seven colors make a rainbow, 7 colors make a music, 7 days make a week, 7 continents make a world, 7 letters make us friends, 7 friends make a group of boys. छुट्टुदैन साथ अनि टुट्टुदैन नाता, इन्द्रेणीको रङ्ग चाहिँ चम्किरहनेछ.